यो को ला ला मिठो छ हावा चल्दैछ है हो यो दाँत यहाँ आउँछ दाँत चिसिरहेछ कि त्यस्तो रहेछ तिम्रो दाँत आएनाको छिटो न अब को रह्यो आयनको पालो आयो आयन रह्यो यिनीको दाँत देखाउ न ल आयन जस्तो भएको छ आज अर्को हाम्रो सार्थक भाइ चाहिँ यस्तो भएको छ अन्जु चाहिँ यस्तो भएको छ आज हाम्रो लोला चोरेको चोरी छैन हौ लोला